राजाको सम्पत्ति भनेको राजाको लागि राजधानीमा केही हप्तादेखि पुनः पेट्रोलियम पदार्थको अभाव सिर्जना भएको छ। यसैबीच सरकारका एक मन्त्रीले एक हप्ताभित्रमा पेट्रोलियम पदार्थको सहज आपूर्ति गर्ने बताएका छन्। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, एक हप्ताभित्रमा पेट्रोलियम पदार्थको सहज आपूर्ति गर्ने मन्त्रीको सार्वजनिक भनाइप्रति कतिको विश्वस्त हुनुहुन्छ? तपाईँले सरकारले गर्यो भने चाहिँ हुन सक्ने कुरा हो, होइन? अब सहज बनाउनलाई अब यो घुसखोरी रोक्नु पर्यो, त्यो हो कि एक पक्षले मात्र यो चाहिँ असम्भव हुने कुरा हो। यसमा यातायात व्यवसायीहरू अनि सम्बन्धित पक्षहरू, होइन, आयल निगम लगायत सम्पूर्ण पक्षको सहमत हुन आवश्यक छ। त्योभन्दा नि बढी त नेपाल आयल कर्पोरेसन हुने सुहरूले रोक्न आवश्यक छ जस्तो लाग्छ। भन्ने एउटा कुरा, गर्ने एउटा कुरा, यिनीहरूका होइन, अब हेरौँ। जस्तो मलाई लाग्छ कि लाग्छ भन्दाखेरि उही चाहिँ जनता ढाँट्ने मात्रै हो कि सम्भव नहोला त्यो जस्तो भनाइअनुसार गरे गराइ चाहिँ त्यस्तो लाग्छ मलाई। विश्वास लाग्दैन अहिलेको, होइन, जब अब पहिला सरसाठी थियो, 80 बनायो, सहज हुन्छ भनेर उहाँहरूले जाने आश्वासन दिनुभयो हामीलाई। अहिले पनि हामी चाहिँ नि 2-3 घन्टा चाहिँ नि लाइन बसेर चाहिँ नि उयो गर्नुपर्छ। मलाई त आशा लागेको छैन, यस्तो त पहिलादेखि भनेर आएको हो, खै यसो सहज हुँला जस्तो चाहिँ लागेन मलाई। नीति र कार्यक्रम हेर्दा र भनाइ हेर्दाखेरि त्यति पत्यार लागेको चाहिँ छैन। तर अहिले सरकारले मैले सुनेको छु कति एक अरबको चेक चाहिँ आयल निगमलाई दिएपछि त्यो चाहिँ इन्डियन कर्पोरेसनलाई, इन्डियन आयल कर्पोरेसनलाई बुझाएपछि तेल आउँछ भन्ने जनतालाई विश्वस्त गराएको छ। तर त्यसमा पूर्ण म विश्वस्त छैन। र यो आयल निगमको चाहिँ यो नीति सम्बन्धी चाहिँ विशेष गरेर के छ भने जनताबाट चाहिँ पैसा असुल्ने, त्यो पैसा चाहिँ त्यहाँ करप्सन गर्ने भ्रष्टाचार बढेको छ। र त्यो भ्रष्टाचार कन्ट्रोल नगरेसम्म चाहिँ आयल निगमबाट चाहिँ जुन तेल वितरण भइरहेछ त्यो वितरणमा चाहिँ नियमितता हुन्छ भन्ने विश्वास छैन। जनताले दुःख पाइरहेछन्। यो चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ जनतालाई यो पेट्रोल र डिजलबाट चाहिँ उन्मुक्ति दिनुपर्छ भन्ने मेरो धारणा छ।